साथीहरु आज म तपाईहरुलाई ई-साथीको पूर्णमा कसरी गर्न गएको तपाईलाई पर्ने हुन्छ कति मलाई आफ्नो प्रोफाइलमा क्लिक गर्नुस्। भएपछि तपाईहरुले यहाँनिर पोइन्ट दिनुहुन्छ त्यो पोइन्टमा क्लिक गर्नुस्। पछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ मेरो 304 पोइन्ट्स छ। 304 पोइन्ट्स भनेको 3 रुपैयाँ को पैसा हो। वालेटमा कसरी निकाल्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। यहाँनिर हजुरहरुले वालेटमा क्लिक गर्नुस्। वालेटमा क्लिक गरिसक्नुभएपछि हजुरहरुले यहाँ हेर्न सक्नुहुन्छ जुन कि पोइन्ट क्रेडिट त्यहाँ हजुरहरुले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरेर हजुरहरुले पोइन्ट वालेटमा निकाल्न सक्नुहुन्छ। पोइन्ट क्रेडिटमा क्लिक गर्नुस्। पोइन्ट क्रेडिट गरिसकेपछि यहाँनिर हेर्नुस् माथि तपाईको पोइन्ट छ जुन मेरो अहिले 3.04 छ। त्यहाँ मैले अब 3.4 हानेपछि थ्री पोइन्ट जीरो फोर हानेपछि तपाईहरुले यहाँ कन्टिन्युमा क्लिक गर्नुस्। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले कंग्रेचुलेसन योर वालेट क्रेडिट सक्सेसफुली विथ NPR 3.04 फ्रम योर पोइन्ट्स क्रेडिट। मेरो यो वालेटमा मैले कन्भर्ट गरेको सक्सेसफुली। अघि मेरो यहाँ 1.24 भइसक्यो किन 20 थियो। यदि तपाईहरुले केही बुझ्नु भएन भने तपाईले हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो अफिसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।